नमस्ते सबैजनालाई। इलेक्ट्रिकल सर्किटको आज आई थिङ्क लेक्चर नम्बर 5 हो र आज चाहिँ हामी यो पोटेन्सियोमिटरको अर्को एप्लिकेसन हेर्न जाँदैछौँ र जुन एप्लिकेसनबाट चाहिँ हामीले के निकाल्दैछौँ त इन्टरनल रेजिस्टेन्स अफ अ सेल, एउटा सेलको इन्टरनल रेजिस्टेन्स। ठिक छ। सो योभन्दा अगाडि चाहिँ मैले पोटेन्सियोमिटरको अर्को भिडियो बनाएको थिएँ जसमा चाहिँ मैले पोटेन्सियोमिटर भन्ने कस्तो हुन्छ, त्यसको कन्स्ट्रक्सन कसरी गरिन्छ है, अनि त्यो कुन प्रिन्सिपलमा काम गर्छ, अनि त्यसलाई युज गरेर चाहिँ नि हामीले इएमएफ कसरी निकाल्ने, त्यो कुराहरू हामीले पढेको थियो है। र त्यसमा फर्स्ट एप्लिकेसन पढ्यो, यो चाहिँ हाम्रो सेकेन्ड एप्लिकेसन हो है। र अब हामीलाई पोटेन्सियोमिटर कस्तो हुन्छ भन्ने त थाहा छ है। अब त्यो भिडियो तपाईँले हेर्नु होला यदि थाहा छैन भने। र पोटेन्सियोमिटर मेनली यस्तो हुन्छ, त्यसमा एउटा एबी भन्ने एउटा वायर हुन्छ है। यो वायर चाहिँ एकदमै लामो हुन्छ, सो यसलाई कप्परमा यसरी एडजस्ट गरेको हुन्छ, त्यो मैले हिजो देखाएको थिएँ। र सिम्पली हामीले बनाउँदाखेरि एबीलाई चाहिँ यसरी देखाइन्छ, यो म्याङ्गानिन, कन्स्ट्यान्टिन अथवा निक्रोमको चाहिँ हामीले बनाइएको हुन्छ। र यो बी पोइन्टलाई चाहिँ यता लगेर एउटा की अथवा यो स्विचमा जोडिन्छ र यहाँ एउटा रियो स्ट्याट लगाइएको हुन्छ। यसको काम चाहिँ यो करेन्टलाई तलमाथि बढाउने होइन, भोल्टेजलाई तलमाथि पार्ने चाहिँ यसको काम हुन्छ। र यहाँ चाहिँ एउटा सेल राखिएको छ, यो चाहिँ हाम्रो स्ट्यान्डर्ड सेल हो है। हामीले इन्टरनल रेजिस्टेन्स यो सेलको होइन निकाल्न लागेको सेल त हामीले मुन्तेर राखिन्छ है। यो भनेको स्ट्यान्डर्ड सेल हो। यसको जुन इएमएफ छ यो चाहिँ कस्तो हुन्छ त नोन हुन्छ है। सो म यहाँ ल्याइदिन्छु, यो इएमएफ हो, यो सेलको चाहिँ ई भनेको यो चाहिँ कस्तो छ त नोन छ। हामीलाई थाहा छ यो कति छ यसको भ्यालु भन्ने कुरा हामीलाई थाहा छ। र अब यो भनेको एमिटर भइहाल्यो, ठिक छ, यसले चाहिँ करेन्ट नाप्छ र यो ए पोइन्ट भयो। र अब के गरिन्छ त भन्दाखेरि यो भनेको त एउटा सिम्पल पोटेन्सियोमिटर हो है। र अब इन्टरनल रेजिस्टेन्स निकाल्नको लागि चाहिँ फर्स्ट अफ अल हामीलाई एउटा ब्याट्री चाहिन्छ। कसको चाहिँ हामीले इन्टरनल रेजिस्टेन्स निकाल्दैछौँ त है, त्यो ब्याट्री त चाहियो। सो त्यो ब्याट्रीलाई चाहिँ हामीले कसरी कनेक्ट गरिन्छ त यसरी चाहिँ यतातिर लिन्छ है। र त्यो ब्याट्रीको पोजिटिभ टर्मिनललाई यहाँ जोडिदिन्छ, नेगेटिभ टर्मिनल यता हुन्छ है। र यो नेगेटिभ टर्मिनललाई लगेर चाहिँ हामीले के गरिन्छ त एउटा ग्याल्भेनोमिटरमा लगेर जोडिन्छ। दिस इज आवर ग्याल्भेनोमिटर। र यहाँ चाहिँ हाम्रो यस्तो टाइपको जकी हुन्छ, ठिक छ। अनि के हुन्छ त भन्दाखेरि यसमा चाहिँ हामीले यो बिचबाट एउटा रेजिस्टेन्स बक्स पनि राखिएको हुन्छ। अब यो रेजिस्टेन्स बक्सको बारेमा मैले पहिला नै भनेको थिएँ। यसमा चाहिँ के हुन्छ भने यो रेजिस्टेन्स चाहिँ हामीले एउटा यस्तो टाइपको बक्स हुन्छ र त्यहाँ चाहिँ डिफ्रेन्ट किसिमको यसरी चाहिँ यो भनौँ न अन अफ गर्ने टाइपको यसरी दिएको हुन्छ। र हरेक यो अन अफको माथि चाहिँ रेजिस्टेन्सको नम्बर लेखेको हुन्छ, यति ओम भनेर लेखेको हुन्छ। र हामीले चाहिँ यसरी तार जोडेर यो 5 ओमलाई अन गऱ्यौँ भने चाहिँ 5 ओम रेजिस्टेन्स चाहिँ त्यो दुईवटा तारको बिचमा 5 ओम रेजिस्टेन्स हुन्छ है। सो यो चाहिँ कस्तो हो भने ओभरअलमा हेर्ने भने यो रेजिस्टेन्स चाहिँ लेट्स सपोज आर हो भने यो आर चाहिँ कस्तो हुन्छ त आर पनि नन नै हुन्छ। हामीलाई थाहा हुन्छ कि यो कति छ भन्ने है, ठिक छ। यो भनेको रेजिस्टेन्स बक्स हो। र यहाँ एउटा की पनि लगाइन्छ, ठिक छ। यसरी चाहिँ हामीले की पनि लगाइन्छ, एउटा की यसलाई K1 मानिदिन्छु, यसलाई चाहिँ म K2 मानिदिन्छु, ठिक छ। र यसरी की लगाएर यहाँ ल्याएर चाहिँ यसरी जोडिन्छ, ठिक छ। ल अब यति चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सेटअप हुन्छ। र यो ब्याट्रीको चाहिँ हामीलाई इएमएफ पनि थाहा छैन, यसलाई ई ड्यास मानिदिउँ, यो पनि थाहा छैन हामीलाई, ठिक छ। र यसको चाहिँ नि रेजिस्टेन्स पनि हामीलाई थाहा छैन, ठिक छ। ल अब यति कुरा गरिसकेपछि चाहिँ अब हामीले के गर्नु त भन्दाखेरि अब हामी चाहिँ मेन न्युमेरिकलतिर जाऊँ अथवा मेन थ्योरीमा जाऊँ, ठिक छ। सुरुमा के गर्नु त, सुरुमा यो कीलाई चाहिँ क्लोज गर्ने, यानि कि फर्स्ट स्टेपमा यो जुन K2 छ K2 इज क्लोज्ड। यसलाई क्लोज यसलाई चाहिँ ओपन गर्ने है त, ओपन। यो K2 ओपन गर्नु भन्नुको मतलब कीलाई चाहिँ बन्द गर्नु क्या है, यो स्विचलाई चाहिँ अफ गरिदिनु है। सो स्विचलाई अफ गरेपछि त यो सर्किट त कम्प्लिट भएन, भनेपछि यो रेजिस्टेन्स जोडेकै छैन जस्तो देखियो नि त। यसलाई यहाँ जोडिदिया भए पो यो तारको बिचमा पनि रेजिस्टेन्स छ भन्ने हुन्थ्यो त। यो तारै जोडे छैन भनेपछि त करेन्ट चाहिँ यताबाट यसरी चाहिँ फ्लो भइन्छ है। सो यो रेजिस्टेन्समा कुनै पनि किसिमको करेन्ट गएको छैन, ठिक छ। सो K2 ओपन हुँदा चाहिँ यो रेजिस्टेन्स चाहिँ यसमा छैन भन्ने बुझियो है। र K2 जब ओपन हुन्छ नि त्यति बेला हामीले लेट्स सपोज यो ग्याल्भेनोमिटरले चाहिँ यो पोइन्टमा डिफ्लेक्सन देखायो अरे, सरी यो पोइन्टमा चाहिँ नल डिफ्लेक्सन देखायो अरे। भन्नुको मतलब यो पोइन्टलाई लेट्स सपोज के मानिदिउँ न, सी भन्ने मानिदिउँ ल, यो पोइन्टलाई सी मानिदिउँ रे। K2 ओपन हुँदाखेरि ग्याल्भेनोमिटरले सोज नल डिफ्लेक्सन भनेको जिरो करेन्ट का है, नल डिफ्लेक्सन
एट सी। नल डिफ्लेक्सन भनेको डिफ्लेक्टै भएन, डिफ्लेक्ट भएन भने यहाँबाट करेन्ट पनि फ्लो भएको छैन। र लेट्स सपोज यो चाहिँ भनेको यसको लेन्थ चाहिँ ल मानौँ L1 छ अरे है, ठिक छ। र यो चाहिँ यसको लेन्थ चाहिँ L1 भयो अरे, एन्ड इट्स लेन्थ इज L1 फ्रम कताबाट त नापिन्छ त हामीले एबाट नापिन्छ, ठिक छ। एबाट चाहिँ यसको लेन्थ L1 छ अरे। अब K2 लाई चाहिँ क्लोज गरौँ, यानि कि स्विचलाई चाहिँ अन गरौँ, ठिक छ। K2 इज ओपन, सरी क्लोज। K2 लाई क्लोज गर्नु भन्नुको मतलब के हो भन्दाखेरि योलाई चाहिँ यहाँ ल्याएर जोडिदिनु क्या, यसरी चाहिँ सर्किटलाई क्लोज गरिदिनु। सर्किटलाई क्लोज गरेपछि के हुन्छ त, करेन्ट फ्लो हुन्छ। अब त रेजिस्टेन्स पनि त छ नि त, अघि त रेजिस्टेन्स थिएन भनेपछि यो सी पोइन्टमा अघि नल डिफ्लेक्सन देखाइ त, अब यो कीलाई अन गरेपछि यो सी पोइन्टमा नल डिफ्लेक्सन देखाउन्न, किनभने रेजिस्टेन्स पनि त जोडिन्छ नि त। अब यताउति यो जकीलाई सारौँ है, यो जकी हो हाम्रो, र जकीलाई यताउति सार्दाखेरि लेट्स सपोज कुनै चाहिँ यो पोइन्टमा चाहिँ नल डिफ्लेक्सन देखियो अरे, मानौँ यो पोइन्टलाई मैले डी मानिदिन्छु, ठिक छ। र अब एडी है, ए कता लेखौँ, म्याथमा लेखौँ है त। एडी भनेको चाहिँ लेट्स सपोज L2 छ अरे, अब यहाँ लेख्न मिलेन, मैले यता लेख्थेँ है त। सो एडी भनेको के छ अरे त, L2 छ अरे, भन्नुको मतलब एदेखि यो जुन नल पोइन्ट देखिएको डिफ्लेक्सन नल देखिएको जुन पोइन्ट छ त्यो चाहिँ कति छ त, एदेखि L2 डिस्टेन्स टाढा छ है। सो यसको मतलब के भयो त भन्दाखेरि ग्याल्भेनोमिटर सोज नल डिफ्लेक्सन एट डी एन्ड एडी अथवा इट्स लेन्थ फ्रम ए इज L2 भयो, ठिक छ। अब हामीलाई प्रिन्सिपल अफ पोटेन्सियोमिटर त थाहा छ, मैले हिजोको भिडियोमा भनेको थिएँ। त्यसले के भन्छ त भन्दाखेरि कुनै पनि भोल्टेज अथवा चाहिँ इएमएफ भनेको लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर भन्छ हो। सो के लेख्न मिल्छ त भन्दाखेरि फ्रम प्रिन्सिपल अफ पोटेन्सियोमिटर अब हेर त, सुरुमा जब यो की क्लोज गरिएको थियो है, सरी की चाहिँ हामीले ओपन गरिएको थियो अथवा स्विच चाहिँ अफ गरिएको थियो, त्यति बेला यो रेजिस्टेन्स चाहिँ यो सर्किटमा थिएन। रेजिस्टेन्स सर्किटमा नहुँदाखेरि चाहिँ भोल्टेज र इएमएफ के हुन्छ त, ठ्याक्कै इक्वल हुन्छ। द्याट्स वाइ हामीले के लेख्न मिल्छ त, ई ड्यास इज डाइरेक्टली प्रोपोर्सनल टु, त्यति बेलाको लेन्थ कति छ त, L1 छ नि त, सो L1 लेख्न मिल्छ, ठिक छ। यो कुरा भयो। अनि यसलाई इक्वेसन नम्बर 1 भनिदिउँ है त। र जब हामीले की चाहिँ क्लोज गरियो, की क्लोज गर्दाखेरि त रेजिस्टेन्स पनि त यो सर्किटमा आयो। अब रेजिस्टेन्स सर्किटमा आइसकेपछि चाहिँ अब हामीले के लेख्नु पर्यो त, भोल्टेज लेख्नु पर्यो, ठिक छ। सो भी इज डाइरेक्टली प्रोपोर्सनल टु L2 लेख्नु पर्यो है। यो जुन सेकेन्ड केस छ नि, सेकेन्ड केसमा त के भयो त भन्दाखेरि अब यसमा त रेजिस्टेन्स पनि जोडियो। अब यो करेन्टलाई चाहिँ घुमाउनको लागि अथवा यो चार्जलाई चाहिँ हामीले यो सर्किटमा डुलाउनको लागि त अझै बढी वर्क डन गर्नु पर्यो नि त। सो यो इएमएफ र यो भोल्टेज चाहिँ यो केसमा के छैन त, इक्वल छैन। तर यो रेजिस्टेन्स नहुँदा चाहिँ इएमएफ र भोल्टेज ठ्याक्कै इक्वल हुन्छ, ठिक छ। ल यति कुरा भयो। अब यसबाट हामीले के हेर्न सक्छौँ त भन्दाखेरि डिभाइडिङ इक्वेसन 1/2 गरौँ है त। सो इक्वेसन 1 लाई 2 ले डिभाइड गर्ने भने चाहिँ ई ड्यास बाई भी बराबर L1/L2 आउँछ हैन। अब यो प्रोपोर्सनालिटी कता गयो भन्नु होला तपाईँले। अब प्रोपोर्सनालिटी त यसमा पनि एउटै यसमा पनि एउटै आउँछ कि, किनभने यो दुइटै एउटै खाले ब्याट्री हो, तार पनि ठ्याक्कै एउटै छ भनेपछि यो दुइटाको प्रोपोर्सनालिटी कन्स्ट्यान्ट पनि ठ्याक्कै इक्वल आउँछ। र त्यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट चाहिँ एक आपसमा काटिन्छ। सो ई ड्यास बाई भी भनेको L1/L2 लिनु मिल्छ हामीले, ठिक छ। र यसलाई पनि इक्वेसन नम्बर 3 भनिदिउँ। अब हामीलाई चाहिन्छ इन्टरनल रेजिस्टेन्स, र हामीलाई चाहिँ ई बाई भी को भ्यालु पनि निकाल्यौँ। अब के गरौँ त भन्दाखेरि यो जुन इन्टरनल रेजिस्टेन्स छ नि है, हो यो इन्टरनल रेजिस्टेन्स चाहिँ अथवा भनौँ न यो इन्टरनल रेजिस्टेन्सलाई यो ई बाई भीसँग के गरौँ त, इक्वेट गरौँ। र हामीलाई के थाहा हुनुपर्छ भने कुनै पनि ब्याट्रीको इएमएफ भनेको है, यसको इएमएफ त ई ड्यास छ, त्यो भनेको आइआर प्लस आइआर हुन्छ क्या। त्यो इएमएफ भनेको एउटा ओकडन हो, र त्यो ओकडन चाहिँ जस्तै मानौँ यो चाहिँ ब्याट्री भयो र एउटा सर्किट भयो भने यो पोइन्टबाट यो पोइन्टमा चार्ज ल्याउन पर्ने छ, त्यसमा गरेको ओकडन भनेको आइआर हो। र यहाँदेखि यहाँसम्म चार्ज ल्याउन छ, त्यसमा गरेको ओकडन भनेको कति हो त,
आइआर हो, यो स्मल आर है त, स्मल आर भनेको इन्टरनल रेजिस्टेन्स, ठिक छ। सो यति कुरा हामीले बुझ्नुपर्छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि आइआर भनेको त भोल्टेज हो, ठिक छ। सो भोल्टेज प्लस आइआर हुने भयो, ठिक छ नि। अनि यो भनेको त इ ड्यास छ होइन। सो इ ड्यास माइनस भी बराबर आइआर लेख्न मिल्यो, ठिक छ ल। अनि हामी चाहिँ के लेख्न मिल्छ त भन्दाखेरि अब यति कुरा लेख्यो। अब यो आईलाई चाहिँ मैले यता ल्याइदिन्छु, हामीलाई आरको भ्यालु निकाल्न छ। सो आई भनेको चाहिँ इ ड्यास माइनस भी अपन आर भयो, ठिक छ ल। सरी आई भयो। अब के गरौँ त भन्दाखेरि यता पनि आरले र माथि पनि आरले डिभाइड गरौँ, सरी मल्टिपल गरौँ। सो इ ड्यास माइनस भी इन्टु आर अपन आई इन्टु आर हुन्छ। आई इन्टु आर भनेको त भी हो नि त, ठिक छ। यति कुरा त हामीलाई थाहा छ। र यो भीले चाहिँ अब दुइटैलाई चाहिँ सेपरेट डिभाइड गरौँ त के हुन्छ, आर भनेको चाहिँ इ ड्यास बाई भी माइनस भी बाई भी भनेको त 1 हुन्छ, 1 भइहाल्यो इन्टु आर छ, ठिक छ। यसलाई इक्वेसन नम्बर 4 मानिदिउँ। अब फ्रम इक्वेसन नम्बर 3 एन्ड 4 गरौँ है त। इक्वेसन नम्बर 3 र 4 बाट हेर्ने भने त फोर्थले के भन्छ त, आर बराबर इ ड्यास बाई भी माइनस 1 भन्छ हो। तर हामीलाई यो इ ड्यास बाई भीको भ्यालु थाहा छ र थाहा छैन नि त। अब यो ब्याट्रीमा कति इएमएफ छ भन्ने कुरा पनि हामीलाई थाहा छैन, दिस इज अननोन होइन। र यो भोल्टेज पनि थाहा छैन। सो इ ड्यास बाई भीको ठाउँमा के लेख्नु त, L1 बाई L2 लेख्न मिल्यो इक्वेसन नम्बर 3 बाट। सो L1 बाई L2 माइनस 1 इन्टु आर भयो, ठिक छ। सो दिस इज द एक्सप्रेसन फर इन्टरनल रेजिस्टेन्स। सो इन्टरनल रेजिस्टेन्स चाहिँ हामीले यसरी निकाल्न सकिँदो रहेछ पोटेन्सियोमिटरबाट। अब यसमा भनेको जुन लेन्थ 1 छ अथवा L1 छ, L1 त हामीले सिम्पली यहाँ मुनतिर एउटा स्केल राखेको हुन्छ, स्केलले मेजर गर्न सक्छौँ हो। अब लेन्थ 2 भने ठ्याक्कै त्यही स्केलले मेजर गर्न सक्छौँ, 1 भइहाल्यो। आर भनेको त हाम्रो के हो त, यो रेजिस्टेन्स बक्सको रेजिस्टेन्स हो, जुन चाहिँ हामीलाई के हुन्छ त थाहा हुन्छ अथवा नन हुन्छ, ठिक छ ल। दिस इज द मेथड अफ फाइन्डिङ द इन्टरनल रेजिस्टेन्स अफ अ सेल युजिङ पोटेन्सियोमिटर। अब हामी नेक्स्ट एप्लिकेसनमा जाऊँ, लास्ट एप्लिकेसनमा। र त्यो एप्लिकेसनमा चाहिँ ठ्याक्कै हिजो हामीले जुन इएमएफ निकाली त्यो नि ठ्याक्कै त्यही हो, एकदमै सिम्पल छ त्यो एप्लिकेसन है। हिजोको भिडियो हेर्नुभएको छ भने त्यो एप्लिकेसन पनि तपाईँले सिम्पली बुझ्नुहुन्छ। अब हामी अन्तिम एप्लिकेसनमा जाऊँ है त। सो यो एप्लिकेसनलाई चाहिँ हामीले ठ्याक्कै अघिको जस्तै एउटा पोटेन्सियोमिटर लिने, यसमा एउटा की छ, रियोस्ट्याट छ, अनि एउटा स्ट्यान्डर्ड ब्याट्री छ, इएमएफ चाहिँ ई भएको, र एबी जुन लेन्थको चाहिँ एउटा वायर छ, ठिक छ। र अब के गर्नु त भन्दाखेरि यति त हाम्रो पोटेन्सियोमिटर भइहाल्यो योभन्दा माथिको त होइन। सो एबाट चाहिँ हामीले एउटा तार ल्याउने र त्यो तार चाहिँ दुईवटा ब्याट्रीसँग कनेक्ट गर्ने, र त्यो दुईवटा ब्याट्री यस्तो दुईवटा ब्याट्री हो जसको चाहिँ हामीले इएमएफ कम्पेयर गर्दैछौँ, ठिक छ ल, बुझ्नुभयो। र यो दुइटै ब्याट्रीको पोजिटिभ टर्मिनल चाहिँ हामीले एसँग जोडिन्छ, यानि कि यो लामो जुन लाइन छ नि यसलाई पोजिटिभ टर्मिनल जनाउँछ, र यो लाइन चाहिँ हामीले एसँग जोडिन्छ, र अर्को छोटो लाइन चाहिँ यतातिर हामीले यसरी निकालिन्छ। र यहाँ यसरी ग्याल्भेनोमिटर लिन्छ जुन चाहिँ जोकीसँग छ। र के हुन्छ त भन्दाखेरि यस्तो चाहिँ हाम्रो सिम्पल सेटअप हुन्छ। र यो ग्याल्भेनोमिटर चाहिँ अहिले इनिसियल फेजमा चाहिँ कुनै पनि यो ब्याट्रीसँग जोडिएको छैन, यो इनिसियल फेजमा है। सो अब के गर्ने त, अब चाहिँ यति चाहिँ हाम्रो सेटअप भयो होइन। अब चाहिँ के गर्ने भने अब हामीले के गर्ने त भन्दाखेरि ग्याल्भेनोमिटरलाई लेट्स सपोज E1सँग जोडियो अरे है। सो सुरुमा हामीले के लेखौँ त भन्दाखेरि ग्याल्भेनोमिटर इज कनेक्टेड विथ E1, र E1सँग कनेक्ट भयो अरे। अब E1सँग कनेक्ट भएर जोकीलाई हामीले यताउता स्लाइड गर्दाखेरि लेट्स सपोज यो पोइन्टमा चाहिँ है, यो पोइन्ट भनेको ल मानौँ सी भन्ने पोइन्ट हो अरे। यो सी पोइन्टमा चाहिँ के देख्यो अरे त, नल डिफ्लेक्सन देखियो अरे, यानि कि नल डिफ्लेक्सन इज सिन एट पोइन्ट सी। सी भन्ने पोइन्टमा चाहिँ हाम्रो के देखियो अरे त, नल डिफ्लेक्सन देखियो अरे हो। अब यो सी भन्ने पोइन्टमा नल डिफ्लेक्सन देखिसकेपछि यो ब्याट्रीको इएमएफ त E1 छ, र लेट्स सपोज यो जुन एदेखि यसको सीको डिस्टेन्स छ त्यसलाई मैले L1 मानिदिन्छु, ठिक छ। एन्ड डिस्टेन्स अफ सी फ्रम ए इज L1 छ अरे, ठिक छ। डिस्टेन्स अफ
अफ सी फ्रम एबाट चाहिँ सीको डिस्टेन्स चाहिँ L1 छ अरे। अब हामीले त यसलाई चाहिँ यो अहिले जुन इनिसियल फेज छ यति बेला त यो दुईटालाई हामीले कनेक्ट गरिन्छ भनेपछि हामीलाई के भन्छ त फ्रम प्रिन्सिपल अफ पोटेन्सियोमिटर पोटेन्सियोमिटरको प्रिन्सिपलले हामीलाई के भन्छ त भन्दाखेरि भोल्टेज अथवा इएमएफ इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ भन्छ। सो हामीले E1 इज डाइरेक्टली प्रोपोर्सनल टु L1 लेख्न मिल्यो कि नै? अभियसली मिल्यो, ठिक छ। अनि अब के गर्ने त भन्दाखेरि अब ग्याल्भेनोमिटरलाई चाहिँ यो E1 बाट चाहिँ डिस्कनेक्ट गरिदिने र E2 मा लगेर जोडिदिने, यानि कि ग्याल्भेनोमिटर इज कनेक्टेड विथ E2 है। र E2 सँग कनेक्ट गर्दाखेरि लेट्स सपोज नल डिफ्लेक्सन चाहिँ एउटा अरू कुनै पोइन्टमा आएर ल मानौँ यो पोइन्टमा आएर यो पोइन्टलाई चाहिँ डी मानिदिउँ, ठिक छ। र एडीको लेन्थलाई चाहिँ लेट्स सपोज L2 मानिदिउँ है। त यहाँ चाहिँ अब लेन्थ लेख्न मिलेन, अलिक सानो भयो स्पेस, सो यहाँ म यहाँ मुनतिर लेखिदिउँला। सो ग्याल्भेनोमिटर अब E2 सँग कनेक्ट भयो। अनि के भयो त भन्दाखेरि नल डिफ्लेक्सन इज सिन एट पोइन्ट डी। पोइन्ट डीमा चाहिँ हाम्रो के देखियो अरे त नल डिफ्लेक्सन देखियो अरे। भन्नुको मतलब ग्याल्भेनोमिटरले यताउति हल्लिएन अरे, यहाँबाट करेन्ट चाहिँ जिरो फ्लो भइरहेछ भन्ने भयो अरे। अब के भयो त भन्दाखेरि द डिस्टेन्स अफ डी फ्रम ए इज लेट्स सपोज L2 है त। यो डी भन्ने जुन पोइन्ट छ यो एदेखि डीसम्मको जुन डिस्टेन्स छ डिस्टेन्सलाई चाहिँ मानौँ L2 अरे है। अब के गर्ने त भन्दाखेरि अब हामीलाई के थाहा छ त फ्रम प्रिन्सिपल अफ पोटेन्सियोमिटर प्रिन्सिपल अफ पोटेन्सियोमिटरले के भन्छ त भन्दाखेरि अब यो त हामीले E2 सँग कनेक्ट गरिदियो हो कि होइन। E2 सँग कनेक्ट गर्दाखेरि डीमा जुन डिफ्लेक्सन आएको हुनाले चाहिँ डीमा नल डिफ्लेक्सन आएको हुनाले चाहिँ हामीले के लेख्न मिल्यो त भन्दाखेरि E2 इज डाइरेक्टली प्रोपोर्सनल टु L2 लेख्न मिल्यो, किनभने L2 त डीसम्मको डिस्टेन्स हो है। र यसलाई इक्वेसन नम्बर 2 मानौँ। अब के गर्ने त भन्दाखेरि डिभाइडिङ इक्वेसन 1/2 इक्वेसन 1ले चाहिँ 1लाई चाहिँ 2ले डिभाइड गर्ने, यो गर्दाखेरि E1/E2 भनेको के आउँछ त L1/L2 आउँछ। यही नै हो क्या हाम्रो एक्सप्रेसन हामीलाई चाहिएको, यानि कि हामीलाई के गर्नु भनिन्छ त कम्पेयर गर्नु भनिन्छ नि त। सो E1/E2 को रेसियो निकाल्न भनेको कम्पेयर गर्ने भनेको दुईटा बिच कतिको फरक छ त 1:2 आयो भने चाहिँ यो 2 गुणा बढी रहेछ योभन्दा भन्ने थाहा हुने भयो। 1:3 आयो भने चाहिँ यो 3 गुणा बढी रहेछ भन्ने थाहा हुने भयो। 3:1 अथवा 3 मात्र आयो भने चाहिँ यो 3 गुणा ठुलो रहेछ माथिको भन्ने बुझिने भयो होइन। सो यसरी चाहिँ दुईटाको इएमएफ कम्पेयर गर्न मिल्दो रहेछ, ठिक छ। केसको युजबाट त पोटेन्सियोमिटरको युजबाट है। ल अब यति नै हो हामीले पोटेन्सियोमिटरबाट पढ्नुपर्ने। सो आजको भिडियोलाई चाहिँ यति नै है त। हस् त, धन्यवाद।